नमस्कार दर्शकबिन, जनताको अधिकार हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र जनताको अधिकारमा हामीले विभिन्न पक्षहरूलाई उठान गर्दै आइरहेका छौँ ताकि उहाँहरूको आवाज राज्यसम्मको पुगोस् भन्ने हाम्रो मनसाय पनि हो, जनताको अधिकारको कार्यक्रमको मेन उद्देश्य पनि हो। र सोही क्रममा आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य एवं रोल्पा जिल्लाका इन्चार्ज तथा अन्तर्राष्ट्रिय मगर महासङ्घका अध्यक्ष एवं जुझारु युवा नेता नवीन रोका मगरजी हुनुहुन्छ। उहाँसँग हामीले देशको समसामयिक विषयमा लगायत राज्यदेखि पछि परेका आवाजबिनहरूको आवाजलाई समेटेर उहाँसँग हामीले भलाकुसारी गर्नेछौँ। दर्शकबिन, हाम्रो साथमा रहनुहोला। यहाँलाई जनताको अधिकार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। आज संविधान दिवस पनि हो, होइन? हजुर। यो दिवस चाहिँ राज्यदेखि पछाडि परेका जनताहरूले कसरी मनाइरहेको छ र यहाँले यो संविधान दिवसलाई कसरी हेर्नु भएको छ? खास गरी आज जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको चाहिँ राज्य व्यवस्थालाई स्वीकार गरेको चाहिँ संविधान जारी भएको दिन हो। त्यसो भएको कारणले म संविधान दिवसको उपलक्ष्यमा म सम्पूर्ण चाहिँ देशवासी र नेपालीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र सामान्यतया नेपालका आदिवासी लगायतका उत्पीडित जाति समुदायहरूले जारी संविधान 2072 साल असोज 3 गते जो जारी भएको संविधानमा केही आफ्ना विमतिहरू छन्, केही असहमतिहरू छन्। त्यसो भएको कारणले यो संविधानलाई आलोचनात्मक चाहिँ समर्थन गरेका छन्। यसको मतलब के रह्यो भने यो जारी अहिलेको लेटेस्ट नेपालको लेटेस्ट संविधानले अथवा गणतन्त्र नेपालको संविधानले चाहिँ नेपालको चाहिँ राज्यको मूल प्रवाहमा अथवा चाहिँ राज्यको हरेक चाहिँ तहमा चाहिँ पछाडि पारिएका आदिवासी जनजातिहरू, मधेसी मुस्लिमहरू, महिलाहरू, त्यो उत्पीडित क्षेत्रका चाहिँ तपाईँको जनताहरूलाई चाहिँ जो मुद्दा हिजोदेखि उठाइरहेको थियो त्यो मुद्दा पूर्ण रूपमा उनीहरू सम्बोधन गरेन भन्ने कुरो हो। यसको मतलब चाहिँ के रह्यो भने चाहिँ म नेपालको आदिवासी आन्दोलनका एउटा भाग समेत भएको कारणले पनि लामो समयदेखि नै आदिवासीहरूले आफ्नो पहिचान सहितको सङ्घीयता अथवा राज्य व्यवस्था, राज्य अधिकारको माग गरेका छन्। त्यो सँगसँगै राज्यमा पहुँच र तपाईँको आफ्नो चाहिँ प्रतिनिधित्वका लागि जातीय जनसङ्ख्याको आधारमा चाहिँ राज्यमा चाहिँ समानुपातिक प्रतिनिधित्वको मुद्दा हो, पहुँचको कुरा हो। तर अहिलेको चाहिँ त्यो संविधानले पूर्ण रूपमा त्यो चाहिँ स्वीकार गरेको छैन। तर विगतको 47 सालसम्मको संविधान भन्दा चाहिँ यो संविधान धेरै चाहिँ तपाईँको सकारात्मक छ, धेरै चाहिँ उच्च स्तरको छ। त्यसो भएको कारणले म आदिवासी आन्दोलनकर्मी अथवा अन्य उत्पीडित जाति वर्ग समुदाय र महिलाहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि जति संविधानले हामीलाई अधिकार दिएको छ, जति चाहिँ अधिकार हामीले प्राप्त गरेका छौँ त्यसलाई लागू गर्दै जाने हो। बाँकी जो प्राप्त गर्न नसकेका अधिकारका लागि चाहिँ थप चाहिँ हामी चाहिँ फेरि संविधान संशोधन सहित चाहिँ तपाईँको त्यसलाई हाम्रो अधिकार सुनिश्चित गर्नका लागि हामीले आफ्नो आन्दोलन, हाम्रो आफ्नो चाहिँ अभियान जारी गर्नुपर्छ। अन्यथा के रह्यो भने चाहिँ सबै कुरा आज नै पाउनुपर्छ, अन्यथा यो संविधान नै हामी मान्दैनौँ भन्ने ढङ्गले जाने हो भने चाहिँ देशमा फेरि गणतन्त्र नेपाल रहने कि नरहने भन्ने खतरा रहन सक्छ। अथवा चाहिँ पुरानो शक्तिहरूले फेरि चाहिँ तपाईँको यो परिवर्तनलाई चाहिँ पछाडि पार्ने खतरा रहन सक्छ। त्यसो भएको कारणले नेपालका आदिवासी आन्दोलनकर्मीहरूले अथवा चाहिँ शक्तिहरूले या अन्य उत्पीडित जाति समुदायले, वर्गले चाहिँ, महिलाहरूले या उत्पीडित क्षेत्रहरूले चाहिँ जति अधिकार हामी पाएका छौँ त्यसलाई चाहिँ लागू गर्ने र बाँकी अधिकारका लागि चाहिँ हामी लड्ने भन्ने प्रणका साथ नै अहिलेको संविधानको रक्षा हामीले गर्नुपर्छ भन्ने हो। त्यसरी चाहिँ यहाँहरू अगाडि जानु पर्यो। बिल्कुल। अहिले पनि जुन यो संविधान अब केही एक थरीले चाहिँ एकदमै उत्सवको रूपमा मनाइरहेको छ भनेपछि एक थरीले चाहिँ अहिले पनि यो समावेश भएको छैन आफ्नो हक अधिकार भनेपछि अहिले पनि यो आन्दोलन जारी छ, होइन? जारी गर्नुपर्छ भन्ने हो। त्यसै गरी यहाँ चाहिँ अब नेकपा एमालेको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, होइन? भनेपछि यति बेला अब पार्टी एकीकरणको कार्य जारी भइरहेको छ। अब दिन प्रतिदिन चुनाव पनि हाम्रो घर नजिक आइसकेको छ, भनौँ न घर आँगनमा आइसकेको छ। भनेपछि यो एमाले भित्रको यो पार्टी एकीकरणको अवस्था के छ, कसरी गइराख्नु भएको छ? खास गरी यसमा चाहिँ राज्यदेखि पछाडि परेका अल्पसङ्ख्यक सीमान्तकृत जो चाहिँ राज्यको मूल तहमा आउन सक्नु भएको छैन, उहाँहरूको अवस्था के छ, एमालेले कसरी हेरेको छ? खास गरी हिजोको 47 सालसम्मको संविधानले नेपालमा चाहिँ उत्पीडित जाति समुदाय वर्ग र महिलाहरूलाई मूल प्रवाहमा ल्याउने, राज्यको मूल प्रवाहमा ल्याउने चाहिँ त्यो व्यवस्था गरेको थिएन। त्यो संविधान
हिजोको संविधानले 47 सालसम्मको नेपालमा जारी भएको संविधानले चाहिँ संघीयता, गणतन्त्र, समानुपातिक समावेशी अथवा धर्मनिरपेक्षताको मुद्दालाई स्वीकार गरेको थिएन। तर आजको जुन चाहिँ जारी संविधान छ, 2072 सालमा जारी संविधान छ, त्यसले त्यो मुद्दाहरूलाई स्वीकार गरेको छ, तर पूर्ण रूपमा चाहिँ त्यसको व्यवस्था गरेको छैन भन्ने हाम्रो मत हो। यही मुद्दाहरूलाई चाहिँ नेपालको मूल प्रवाहको रूपमा चाहिँ, राजनीतिक मूल प्रवाहको रूपमा चाहिँ उडाएको एउटा चाहिँ राजनीतिक शक्ति नेकपा एमाले हो। र संविधानले समेत चाहिँ, जारी संविधानले समेत चाहिँ के व्यवस्था गरेको छ र के चाहिँ तपाईँको सङ्कल्प गरेको छ त भन्दाखेरि, अब नेपालको राज्य व्यवस्था र नेपाली समाजलाई चाहिँ यो संविधानले जो सङ्कल्प गरेको छ त्यो भन्दा अझ माथि उठेर नै हामी चाहिँ व्यवस्था गर्नुपर्छ। त्यसको लागि के रह्यो त भन्दाखेरि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जुन चाहिँ व्यवस्थालाई अझ प्रशिक्षित गर्न, त्यसलाई चाहिँ व्यवस्थित गर्न, त्यसलाई विकसित गर्नको लागि संविधानले समाजवादसम्मको जो लक्ष्य तय गरेको छ, त्यसो भएको कारणले समाजवादी राज्य व्यवस्था स्थापना गर्नको लागि जहाँ तपाईँको सबै जाति, समुदाय, वर्ग, क्षेत्र, महिलाहरूले पूर्ण अधिकार प्राप्त गर्छन्, देश चाहिँ समृद्ध बन्छ, शान्तिपूर्ण ढङ्गले चाहिँ तपाईँको समाजको व्यवस्थापन हुन्छ अथवा वैज्ञानिक रूपमा नै समाजको चाहिँ व्यवस्थापन हुन्छ, यहाँका जनताको व्यवस्थापन हुन्छ, त्यही व्यवस्था भनेको समाजवादी व्यवस्था हो। त्यस कारणले त्यो समाजवादी व्यवस्था चाहिँ हामीले प्राप्त गर्नको लागि, हाम्रो नेपाल देशलाई त्यहाँसम्म चाहिँ पुर्याउनको लागि आज जति चाहिँ राजनीतिक शक्तिहरू छन्, यो एक्लै र कमजोर अवस्थामा भएर त्यो समाजवादी व्यवस्थालाई बोक्न सक्दैनन् भन्ने हो। देशलाई बोक्न सक्दैन भन्ने लिएको छ। चाहे जुनै पनि पार्टी भनौँ, समाजवादको जुन नारा एमालेले लियो, काङ्ग्रेसले लियो, अन्य पार्टीले पनि लिइरहेको छ, तर व्यवहारमा जनताले समाजवाद पाउन सकेको छ कि छैन त? बिल्कुल होइन। यहाँले भन्दै गर्दा त अहिले पनि जनताले समाजवाद त नपाएको अवस्था देखियो नि त। भनेपछि अब यो समाजवादलाई होइन जनताको हो है भनेर चाहिँ लागू गर्नको लागि नेकपा एमाले कस्तो खालको एजेन्डा, कस्तो खालको परिपाटी, अब एउटा दृष्टि हुन्छ नि त, विश्व दृष्टि भन्छ नि, भिजनहरू चाहिँ कसरी ल्याइरहेको छ त? ढङ्गले जानु पर्यो नि त। त्यसो भएको कारणले यही मिसनलाई, समाजवादी राज्य व्यवस्था स्थापना गर्ने र त्यसलाई व्यवस्थापन गर्ने चाहिँ मिसनलाई जुन चाहिँ तय गर्नको लागि र त्यो हासिल गर्नको लागि तत्कालीन चाहिँ नेपालका चाहिँ ठुल्ठुला राजनीतिक शक्तिहरू जो मध्यमा चाहिँ दुईटा वामपन्थी शक्ति भनेको नेकपा एमाले र माओवादी केन्द्र नै हो। त्यसैले नेकपा एमाले र माओवादी केन्द्रले समाजवादी व्यवस्था चाहिँ लागू गर्ने गरी देशलाई त्यो चाहिँ लक्ष्यमा पुर्याउने गरी नै पार्टी एकीकरण गरेका हुन्। त्यसको मुख्य चाहिँ मिसन, भिजन र तपाईँको त्यसको राजनीतिक र वैचारिक चाहिँ एउटा कार्यदिशा, त्यसलाई मिसन मानेर नै तय गरे हुन्। मुख्य एजेन्डा त्यही थियो। तर दुर्भाग्य के भइदियो भने चाहिँ जो नेताहरूले, जुन नेतृत्वले चाहिँ राज्य व्यवस्था र नेपाल देशलाई एउटा समाजवादी व्यवस्थाको लक्ष्यसम्म तय गर्ने जो चाहिँ सङ्कल्प गरेका थिए, नेताहरू विचलनमा आयो। नेताहरूमा विचलन आयो। यसको मतलब चाहिँ के रह्यो भने नेताहरूले आफू मात्रै धुरी बन्ने, आफू मात्रै अग्लो बन्ने, आफू मात्रै यो देशको चाहिँ तपाईँको अप्रत्यक्ष हिसाबले नयाँ राजा बन्ने, नयाँ मालिक बन्ने खालको चाहिँ भोटबाजी भएको कारणले पनि के रह्यो भने नेकपा, तत्कालीन नेकपाको एकता चाहिँ लामो समय टिक्न सकेन। त्यसो भएको कारणले नेकपाले जो चाहिँ राजनीतिक विचार, आस्था चाहिँ अथवा चाहिँ एजेन्डा तय गरेको थियो, त्यसको निरन्तरताको रूपमा चाहिँ आजको नेकपा एमाले अंगीकार गरेको छ। त्यसैले आजको नेकपा एमालेमा नै तपाईँको नेकपाको निरन्तरतालाई, त्यसको राजनीतिक विचार दर्शनलाई स्वीकार गर्ने र एजेन्डालाई स्वीकार गर्ने शक्तिहरू चाहिँ आज नेकपा एमालेमा छौँ। तर जस्तै म यहाँलाई यहीँनिर रोकेँ, जस्तै होइन, यहाँले यो कुरा गर्दै गर्दाखेरि वामपन्थी एकता चाहिँ एकजुट हुनुपर्छ, जस्तै कुनै समय त एकजुट भएको थियो नि, बिचमा फेरि फुट भयो। फुट भइसकेपछि देशमा समाजवाद आउन सकेन, अनि यो त अन्य पार्टीले पनि ल्याउन सकिरहेको अवस्था छैन भनिसकेपछि अब के वाम एकता चाहिँ एकजुट हुने सङ्केत केही देख्नु भएको छ? यो चाहिँ यहाँहरूको पार्टीभित्र चाहिँ छलफल हुन्छ कि? यसो छ, यदि देशलाई चाहिँ समाजवादी राज्य व्यवस्थामा चाहिँ पुर्याउने यदि कुनै नेताहरूमा चाहिँ इमान जमान छ भने नेपालमा वामपन्थी शक्तिहरूको चाहिँ एकताको विकल्प छैन। मात्रै के रह्यो भने चाहिँ यो पुस्ताको नेताहरूको नेतृत्वमा हुन्छ या कमिङ जेनेरेसनको चाहिँ लिडरसिपमा हुन्छ भन्ने मात्रै फरक हो। तर बिल्कुल सम्भव छ, त्यो सम्भव छ, त्यसको अनिवार्यता छ। यसको मतलब के रह्यो भने अघि नै तपाईँले क्वेसन रेज गर्नुभयो, जस्तै डेमोक्रेटहरूले रेज गरेका समाजवादी व्यवस्था र तपाईँको वामपन्थीहरूले चाहिँ रेज गरेका व्यवस्थामा फरक छ। यसको मतलब के रह्यो भने चाहिँ
नेपाली काङ्ग्रेस जस्तो डेमोक्रेट चाहिँ शक्तिहरूले समेत चाहिँ समाजवादलाई चाहिँ तपाईँको उनीहरूले आफ्नो विचारको रूपमा लक्ष्यको रूपमा तय गरेका छन् र वामपन्थीहरूले पनि त्यो अनुसार नै गरेका छन्। तर त्यसको मुख्य मर्मत, मुख्य उद्देश्य र मुख्य भावनामा चाहिँ फरक छ। नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक शक्तिहरूले समाजवादलाई चाहिँ तपाईँको स्थापना भएपछि बुर्जुवाहरू अथवा चाहिँ पुँजीवादीहरूले चाहिँ नेतृत्व गर्ने गरी उहाँहरूको समाजवादको चाहिँ परिकल्पना हुन्छ भने चाहिँ वामपन्थीहरूको समाजवादको चाहिँ परिकल्पना भनेको जनताले, श्रमजीवीले अथवा उत्पीडित वर्गले नै अथवा नेतृत्व गर्ने गरी त्यो समाजवादको स्थापना गर्न चाहन्छ। यसको मतलब वामपन्थीहरूले परिकल्पना गरेको समाजवादले चाहिँ उत्पीडित चाहिँ जनताले आफ्नो शासन व्यवस्था आफै सञ्चालन गर्नुपर्छ र उनीहरूले आफ्नो चाहिँ बारेमा आफै फैसला गर्ने चाहिँ अधिकार पाउनुपर्छ भन्ने मान्यताका साथ त्यो समाजवादलाई अगाडि सारे हुन्छ। तर डेमोक्रेटहरूले के हुन्छ भने चाहिँ जस्तै यहाँले यो कुरा गर्दै गर्दाखेरि अहिले वामपन्थी भित्र पनि होइन बुर्जुवा अलिकति हुने खानेहरूले नै नेतृत्व गरिराख्नु भएको छ कि जसले चाहिँ राज्यको हरेक तह र तबका म जान चाहन्छु है भन्नेहरूलाई त्यस्ता बुर्जुवा वामपन्थी भित्रको बुर्जुवाहरूले चाहिँ रोकटोक गरिएको चाहिँ जानै नदिएको अवस्था छ कि जस्तै यहाँले कहिले चाहिँ गएर नेतृत्व गर्ने त एउटा पछाडि परेको वर्गहरूको क्षेत्रबाट समावेश गर्न सक्यो भने पो उहाँहरूको हक अधिकार, उहाँहरूको मर्म, उहाँहरूलाई के पीडा भएको छ भन्ने कुरा पो सम्बोधन हुन्थ्यो नि त। भनेपछि ती वर्गहरूको वामपन्थी भित्र कहिले नेतृत्वमा पुग्न सक्ने सम्भावना के देख्नुहुन्छ यहाँले? यो सवालमा चाहिँ रूपमा चाहिँ सतहमा हेर्दाखेरि व्यक्ति विशेषमा त्यो खालको चाहिँ बुर्जुवाहरू देखिरहेको अवस्था छ कि यसलाई त चिरफार गर्नु पर्यो नि त, यसलाई सफा गर्नु पर्यो नि त। यसमा चाहिँ यसो छ, अब यसमा रूपमा हेर्दाखेरि कतिपय चाहिँ व्यक्ति विशेषमा त्यो देखिए तापनि सारमा नीतिगत हिसाबले र यसको चाहिँ राजनीतिक वैचारिक हिसाबले चाहिँ तपाईँको फेरि के रह्यो भने चाहिँ एकाध व्यक्ति जो चाहिँ हुने खानेले मात्र होइन कि तपाईँको उत्पीडित जो चाहिँ जातीय समुदाय वर्गबाट आएर चाहिँ नेतृत्व गरेकाहरूले समेत चाहिँ गर्नुपर्छ भन्ने मुख्य मान्यता यो हो। त्यसो भएको कारणले यो सवालमा चाहिँ नेपालको एउटा राजनीतिक संस्कारलाई हामीले केही बदल्नु पर्छ, केही चाहिँ तपाईँको करेक्सन गर्न जरुरी छ। यसको मतलब के रह्यो भने अझै पनि जति चाहिँ डकुमेन्टमा या तपाईँको हामी चाहिँ सतहमा रूपमा चाहिँ जे जस्तो एउटा प्रगतिशील कुरो गरे तापनि कहीँ न कहीँ नेपालको मुख्य खास चाहिँ नेतृत्वहरूमा चाहिँ त्यो संकीर्ण भावहरू चाहिँ अझै जीवित छ। यसको मतलब के रह्यो भने चाहिँ यो एउटा त के रह्यो भने यसले एउटा त लोकतान्त्रिक अभ्यासलाई अझै चाहिँ यसलाई समृद्ध नबनाउँदासम्म होइन, अथवा चाहिँ नेताहरूले एउटा विश्वको राजनीतिक चाहिँ तपाईँको हेर्नुहोस् पेरिफेरीलाई चाहिँ अझै ठिक ढङ्गले चाहिँ नेपालको सन्दर्भमा चाहिँ अझै चाहिँ बढी प्रगतिशील बनाउने गरी चाहिँ त्यो चेत नखुल्दासम्म या त्यो खालको इच्छा शक्ति पैदा नहुँदासम्म नेपालमा अलि गाह्रै छ। यसको मतलब एउटा त नयाँ पुस्ताले अथवा युवा पुस्ताले चाहिँ लिडरसिप गर्न सक्दैनन् भन्ने खालको पनि एक खालको एकाध चाहिँ सङ्केत छ, एकाध बुझाइ छ, त्यो पनि त गल्ती हो होइन। अर्कोतिर के रह्यो भने चाहिँ अझै पनि चाहिँ आजीवन हामीले नै नेतृत्व गर्नुपर्छ हरेक राजनीतिक दलमा चाहिँ त्यो खालको चाहिँ जुन एउटा सङ्कुचित सोच छ त्यसले चाहिँ नेपालको राजनीतिक संस्कारलाई ठिक ढङ्गले लगेको छैन। यसको मतलब चाहिँ जेनले मात्र युवा भएर मात्र पनि त भएन, आममा चाहिँ के रह्यो भने चाहिँ त्यसको चाहिँ उमेर हटको साथसाथै उसको विचार, चेतना, योजना, लक्ष्य उसले अङ्गीकार गरेका चाहिँ तपाईँको लाइनहरूले चाहिँ तपाईँको उसलाई युवा बनाउने हो नि। त्यसो भएको कारणले विशेष त तपाईँको अहिलेको पुस्तालाई चाहिँ तपाईँको जुन चाहिँ नयाँ पुस्ता छन् त्यो पुस्तालाई चाहिँ नेपालका जो अघिल्लो पुस्ताका नेताहरूले जबसम्म देशलाई समाजलाई केन्द्रबिन्दुमा राखेर हामीले साँच्चीकै देशलाई समाजवादी राज्य व्यवस्थामा चाहिँ रूपान्तरण गर्ने हो त्यसको लागि युवा पुस्ता चाहिँ आउनै पर्छ। युवा पुस्ताले चाहिँ तपाईँको काठ थाप्नै पर्छ, बरु हामीले चाहिँ त्यसलाई चाहिँ गाइडलाइन दिनुपर्छ। एउटा ज्ञान निर्माणको चाहिँ काम हामीले गर्नुपर्छ, योजना निर्माणको काम हामीले गर्नुपर्छ भन्ने खालको चाहिँ अघिल्लो पुस्तामा त्यो चेतना नखुल्दासम्म चाहिँ नेपाली राजनीतिक एउटा संस्कार हो त्यो चाहिँ ठिक ढङ्गले जाँदैन भन्ने हाम्रो विश्लेषण हो। त्यही त यहाँले अब युवा नेपाली राजनीतिको संस्कार र युवा आउनुपर्छ भन्दै गर्दाखेरि पाका जति पनि नेताहरू हुनुहुन्छ नि त, हजुर भर्खरको युवाहरूलाई चाहिँ उहाँहरूले चाहिँ मान्छे नै गर्नुहुन्न कि यस्ताले पनि कोही देश हाँक्न सक्छ भन्ने खालको
त्यस्ता खालका आवाजहरू आइरहेछन्। तर अहिले स्वतन्त्र उम्मेदवारमा जितेर जति गइराख्नु भएको छ नि त, उहाँले त केही न केही देशमा त नयाँ परिवर्तन ल्याइरहेको अवस्था त छ नि त होइन। जस्तै अब केही समय अब प्रतिनिधि सभासँगै चुनाव पनि आइरहेको अवस्था छ होइन। अब यहाँको पार्टीमा जस्तै नेकपा एमाले भित्र चाहिँ जस्तै चुनावको उम्मेदवारी दिँदाखेरि पछाडि परेका समुदायहरूलाई चाहिँ महिलालाई होस् या सीमान्तकृत वर्ग होस् जुनै पनि भनौँ न जो अहिलेसम्म राज्यको तह र तब्कामा पुग्न सक्नु भएको छैन उहाँहरूलाई चाहिँ कसरी बाँडफाँड गर्नुभएको छ, कसरी अगाडि लग्नको लागि विभिन्न खालका संरचनाहरू कसरी बनाइराख्नु भएको छ। जस्तै यहाँले पनि लामो समय राजनीति गर्नुभएको छ, यहाँलाई पार्टीले कसरी मूल्याङ्कन गरिरहेको अवस्था छ त? खास गरी म लामो समय सधैँभरि कार्यकर्ता मात्रै बनेर त भएन नि त होइन। अहिलेसम्म जति पनि ठुला पार्टीहरूले कार्यकर्ताको रूपमा मात्रै मान्छेलाई चाहिँ भनौँ जति पनि पछाडि परेको समुदायलाई मिसयुज भनौँ या त त्यसरी चाहिँ लगिरहेको अवस्था छ कि, तर नेतृत्वमा पुर्याउन सकेको अवस्था छैन नि त। किन त केले रोकेको छ त? खास गरी तपाईँले जुन चाहिँ प्रश्न चाहिँ तपाईँको उत्थान गर्नुभयो यो लागू छ कि वास्तवमा पछाडि परेको यो आम चाहिँ नेपालका राजनीतिक दलहरूलाई यो प्रश्न हो र त्यो दलहरू र नेतृत्वले दिने उत्तर हो। यो यसको मतलब के रह्यो भने नेपालका राजनीतिक शक्तिहरूले आफ्नो राजनीतिक चाहिँ तपाईँको बिजनेसका लागि हरेक जाति समुदाय वर्ग क्षेत्र महिलाहरूको चाहिँ तपाईँको एजेन्डालाई चाहिँ एउटा मसला बनाउने अथवा चाहिँ उनीहरूको इस्युलाई चाहिँ रेज गर्ने राजनीतिक बिजनेसको रूपमा चाहिँ अगाडि बढाउने गर्छन्। तर जब त्यो उनीहरूको नेतृत्वमा चालु क्रान्ति या आन्दोलन चाहिँ सम्पन्न भइसकेपछि त्यो उत्पीडित चाहिँ पक्षहरूलाई बिर्सिने जो चाहिँ चलन छ त्यो राजनीतिक बेइमानी हो भन्ने कुरो मलाई लाग्छ। दोस्रो, नेपाली समाज र नेपाल देश आजसम्म चाहिँ अलिअलि टाउको उठाए पनि ज्यान समेत किन उठ्न सकिन त भन्दाखेरि नेतृत्वको यो इमान्दारिता नभएको कारणले पनि भन्ने मलाई लाग्छ र राज्यको बेइमानीपन पनि हो भन्ने लाग्छ। त्यसो भएको कारणले यो सवालमा चाहिँ नेकपा एमालेले नेपालका मगर सहितका आदिवासी जनजातिहरूको सवालमा अन्य जातिहरूको सवालमा पनि गरेको छ र नेकपा एमालेले तत्कालीन चाहिँ माननीय सांसद डाक्टर विजय सुब्बाको नेतृत्वमा जो नेपालका आदिवासी लगायतका चाहिँ संसारका चाहिँ आदिवासीहरूले उठाइरहेको छ एउटा साझा चाहिँ इस्यु के छ भने चाहिँ ILO 169 जो आजसम्म चाहिँ दक्षिण एसियामा कुनै पनि मुलुकले पास गर्न सकेको छैन, त्यसलाई चाहिँ नेपालमा 2065 साल भाद्र 5 गतेका दिन नेकपा एमालेका माननीय सांसद डाक्टर विजय सुब्बाको चाहिँ प्रस्तावमा चाहिँ नेपालको संसदले पास गरेको छ। यो मलाई लाग्छ नेपालको इतिहासमा चाहिँ आदिवासी सहितका उत्पीडित जाति समुदायको लागि वर्गको लागि चाहिँ यो ऐतिहासिक चाहिँ कदम थियो जसको जस चाहिँ नेकपा एमालेले लिन्छ। यो सवालमा के लाग्छ त भन्दाखेरि नेपालका आदिवासीहरूको सवालमा तत्कालीन माओवादी आन्दोलनले पनि उठायो हो। माओवादी आन्दोलनले आदिवासी लगायतको उत्पीडित जातिहरूलाई चाहिँ आफ्ना आवाज चाहिँ निकाल्न सिकायो, लड्न सिकायो। तर अन्ततः के रह्यो भने चाहिँ उसले जब संविधानमा उनीहरूका अधिकारलाई सुनिश्चित गर्ने बेलामा अथवा उनीहरूलाई अधिकार दिलाउने सवालमा चाहिँ त्यहाँनिर चाहिँ कमरेड प्रचण्ड लगायतका चाहिँ नेताहरूले बेइमानी गरे, यो कुरा सत्य हो। तर नेपालको राजनीतिक चाहिँ बजारमा अथवा चाहिँ नेपालको विभिन्न खाले आदिवासी लगायतका तमाम चाहिँ आन्दोलनहरूमा चाहे मगराट आन्दोलन भन्नुहोस् चाहे आदिवासी आन्दोलन भन्नुहोस् अन्य आन्दोलनमा पनि चाहिँ त्यो धेरै चाहिँ बहसको विषय नबनाता पनि नेकपा एमालेले ILO 169 लाई जो पास गर्ने चाहिँ नेतृत्व गर्यो त्यो ऐतिहासिक थियो। त्यसो भएको कारणले चाहिँ अहिले पनि आदिवासी प्रति चाहिँ नेकपा एमाले चाहिँ पोजिटिभ छ। जसरी बाहिर चाहिँ मान्छेले बहस गर्छन्, छलफल गर्छन्, कुरा चलाउँछन्, त्यो जस्तै चाहिँ नेकपा एमाले चाहिँ नेपालका आदिवासी लगायतको उत्पीडित जाति समुदायको मुद्दामा चाहिँ पोजिटिभ छैन भन्ने कुरो त्यो भरम मात्रै हो। त्यसो भएको कारणले अहिलेको जो चाहिँ आगामी सम्पन्न हुन गइरहेको चाहिँ नेपालको 2079 साल जो मङ्सिर 4 गते सङ्घ र प्रदेशको जो आम चुनाव चाहिँ निर्वाचन हुँदैछ त्यसमा पनि जो नेपालको राज्य व्यवस्था र तपाईँको निर्वाचन आयोगले व्यवस्था गरे अनुसारको कम्युनिटी वाइजको जुन क्लस्टर छ त्यसमा चाहिँ काफी रूपमा पुग्ने गरी चाहिँ नेपालका आदिवासी जो विभिन्न चाहिँ पुस्ताहरू छन् अथवा अन्य जाति समुदायलाई समेत चाहिँ नेकपा एमालेले चाहे प्रत्यक्ष चाहिँ उम्मेदवारको रूपमा होस् या समानुपातिक उम्मेदवारको रूपमा चाहिँ चाहे सङ्घमा होस् चाहे प्रदेशमा होस् त्यो व्यवस्था गरेको छ र गर्छ र त्यसले रिजल्ट दिन्छ। मलाई लाग्छ आगामी दिनमा नेकपा एमालेले जसरी चाहिँ नेपालका आदिवासी जुन चाहिँ राजनीतिक कर्मीहरूलाई अथवा अभियन्ताहरूलाई
नेताहरूलाई चाहिँ एउटा नेतृत्वमा राज्यको नीति निर्माण गर्ने ठाउँदेखि लिएर पार्टीको जुन नीति निर्माण गर्ने ठाउँमा समेत जो चाहिँ अवसर दिएर अगाडि बढाउने काम गरेको छ, त्यो जस्तै नेपालका अन्य चाहे नेपाली काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे समाजवादीहरू होस्, अन्य कुनै पनि दलले चाहिँ यो काम चाहिँ गर्न जरुरी छ। अनि मात्रै चाहिँ समान रूपले नेपालका सबै जाति समुदायको नेतृत्व नीति निर्माण गर्ने ठाउँमा पुग्छ र समस्याको हल हुन्छ भन्ने हाम्रो विश्वास हो। दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। हाम्रो साथमा रहनुहोला। यहाँहरू हेर्दै हुनुहुन्छ जनताको अधिकार कार्यक्रम। दर्शकबिन, यति बेला यहाँहरूले हेर्दै हुनुहुन्छ जनताको अधिकार कार्यक्रम। विशेष गरी हामीले विभिन्न पक्षहरूमा चाहिँ उठान गर्दै आइरहेको यहाँहरूलाई अवगति छ र सोही क्रममा आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य एवं रोल्पा जिल्लाका इन्चार्ज तथा अन्तर्राष्ट्रिय मगर महासङ्घका अध्यक्ष युवा नेता नवीन रोका मगरजी हुनुहुन्छ। उहाँसँग हामीले देशको समसामयिक विषयमा सामाजिक, आर्थिक, राजनीतिक लगायत विशेष गरी आवाजबिनहरूको आवाजलाई राज्यको तह र तबकामा कसरी पुर्याउन सकिन्छ, नेतृत्व तहमा पुग्नको लागि सम्पूर्ण राजनीतिक दलहरूले चाहिँ कसरी लिनुपर्छ भन्ने विषयमा चाहिँ फोकस गरिरहेका छौँ। हाम्रो साथमा रहनुहोला। पुनः यहाँलाई जनताको अधिकार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। जस्तै विशेष गरी कतिपयलाई लाग्न सक्छ कि यहाँहरूले चाहिँ भनौँ न अहिले यो हामीले छलफल गर्दै गर्दा पनि पछाडि परेका समुदायहरूका कुराहरू गरिरहेको छ भन्ने कुरा आउन सक्छ कि होइन। तर यो कुरालाई चाहिँ विभिन्न राजनीतिक दलका नेतृत्वदायी भूमिका खेल्ने नेताहरूले यो कुरालाई चाहिँ त्यसरी चाहिँ लिन सकेको छैन कि सूक्ष्म ढङ्गले लिएको छैन नि त। त्यसले गर्दा अहिले पनि राज्यदेखि पछाडि परेका उत्पीडनमा परेका जनताहरू चाहिँ छटपटाइराख्नु भएको छ कि आफ्नै देशमा पनि दोस्रो तहको व्यक्ति भएर चाहिँ उहाँले जीवनयापन गरिराख्नु परेको छ। यो रोग चाहिँ कहिले हट्न सक्छ त? यो रोग हटाउनको लागि विभिन्न राजनीतिक दलले चाहिँ लगायत सरकारले चाहिँ कसरी हेर्नु पर्ला? खास गरी नेपालको सन्दर्भमा अहिले यो जुन खालको चाहिँ विभिन्न खाले विभेद उत्पीडनका जो सिराहरू जिउँदैछन्, यसको मतलब के रह्यो भने हरेक परिवर्तन पछि पनि यो समस्या किन चाहिँ जस्ताको तस्तै रहन्छ त भन्दाखेरि साँच्चीकै देशले मागेको देशको नेता हामीले पाएका छैनौँ आजको दिनसम्म। नेपाली समाजले, नेपाली जनताले मागेको साझा नेता पाएका छैनौँ। मात्रै के रह्यो भने खास राजनीतिक दल र पार्टीको नेता मात्र पायौँ, जसले आम चाहिँ जनताको चाहिँ समस्यालाई हल गर्न सकेको छैन। जनताले पनि त अहिले त्यो विश्लेषण गर्नुपर्छ नि त। पछिल्लो पटक होइन एजुकेटेड भइसकेको छ, हाई एजुकेटेड भइसकेका छन् जनताहरू, तर पनि अब पार्टी मोह, नेता मोह, ग्रुप होइन गुटबन्दीहरूको मोहमा फसेर चाहिँ देश र जनतालाई चाहिँ कुठाराघात गरे जस्तो लाग्दैन यहाँलाई? होइन, स्वाभाविक हिसाबले त्यो फिलिङ भएको कारणले आज चाहिँ आजको पुस्ता जागिरहेको कारण के रह्यो भने चाहिँ अब अरू बेलामा जति हामीले करहरू काटेर बाँचिरहे तापनि हाम्रा पुस्ताहरू चाहिँ बिताए पनि अन्ततः देश नै रहने कि नरहने त्यहाँसम्म पुग्यो अब स्थिति। त्यसो भएको कारणले अब नेपाली जनता जसले आजको पुस्ता जो जागिएको छ, जसले देशलाई माया गर्छ, जसले नेपाली जनतालाई माया गर्छ, जसले यो देश चाहिँ समृद्ध बन्नुपर्छ, नेपालीहरू सुखी बन्नुपर्छ भन्ने खालको मान्यतालाई चाहिँ अङ्गीकार गर्छ, त्यो युवाहरूले अवश्य पनि यो भोइसहरू र यो बहस चाहिँ ल्याउनुपर्छ भन्ने हो। त्यसो भएको कारणले आज पछिल्लो चरणमा चाहिँ जो अघिल्लो पुस्ताका नेतृत्व मध्येमा पूर्व प्रधानमन्त्री तथा आजको जुन चाहिँ नेकपा एमालेको केन्द्रीय अध्यक्ष कमरेड केपी ओलीले जो राष्ट्रको पक्षमा जो अडानका साथ चाहे भारतको नाकाबन्दीलाई तोड्ने सवालमा भन्नुहोस्, चाहे भारतले हडपेर राखेको कालापानी, लिम्पियादुरा लगायतका जो चुच्चे नक्सा भएका चाहिँ जुन भूगोललाई चाहिँ हाम्रो जुन भूगोलमा अथवा नक्सामा सामेल गर्ने काम हो, त्यो ऐतिहासिक हो, जसले नेपाली जनता र नयाँ पुस्तालाई केही चाहिँ तपाईँको एउटा आशा पलाएको छ। दोस्रो चाहिँ के रह्यो भने हामी चाहिँ स्वाधीनताका साथ यहाँलाई चाहिँ यही रोके। जस्तै यहाँले आफ्नो पार्टीको गुणगान गाउँदै गर्दा अनि यहाँको अब अध्यक्ष हुनुहुन्छ केपी ओली शर्माज्यू, यहाँको बारेमा यहाँले चाहिँ एकदमै सकारात्मक ढङ्गले भन्नुभएको छ। यो विषयमा जस्तै केही समय अगाडि चुच्चे नक्साको बारेमा नेपालको जति पनि अब मिचिएको भूभाग छ होइन, त्यो भूभागको समेटिएको एउटा चाहिँ पुस्तक निस्किएको थियो कि उहाँ अब जति बेला तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो पछि चाहिँ बाहिर आउन सकेन होइन। यो विषयलाई चाहिँ यहाँले कसरी मध्यनजर गर्नुभएको छ, कसरी जनतालाई चाहिँ प्रस्ट्याउनुहुन्छ त? त्यसमा त यसो छ, यसमा चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ किन चुक्नु भयो त?
होइन? जनताले त प्रश्न गर्छ नि त। यसो छ, यसमा यो जुन कुरा विषय उठान भएको छ त्यो चाहिँ सत्यता छैन त्यसमा। यसको मतलब के रह्यो भने चाहिँ नेपालको सिमाना बारेमा आजको दिनसम्म राजा महेन्द्रको पालामा जो क्वेसन रेज गर्यो नेपालको तर्फबाट, त्यसपछि कुनै पनि नेता र कुनै पनि राजनीतिक दलले चाहिँ यो विषय उठान गरेको छैन। त्यो मध्येमा हिम्मतका साथ उठाउने एउटा नेता भनेको त केपी शर्मा ओली नै हो। यो मेरो पार्टीको नेता भएको कारणले मैले भन्न खोजेको होइन, यो चाहिँ नेपाली समाजमा नेपालको इतिहासमा घटेको घटनालाई मैले चाहिँ भने हो। दोस्रो कुरा के रह्यो भने चाहिँ नाकाबन्दीको सवालमा आजको दिनसम्म नाकाबन्दीको विरुद्धमा आजको दिनसम्म कुनै पनि नेता र पार्टीहरूले बोल्न सक्दैनथे। दोस्रो चाहिँ चीनसँगको जो परिवहन चाहिँ तपाईँको एउटा सम्बन्ध थियो त्यो अहिलेसम्म कसैले खोल्न सकेको थिएन, त्यो चाहिँ केपी ओलीले नै खोलेको हो। यसको मतलब के रह्यो भने केपी ओलीले चुचे नक्सा ल्याउनु भयो, त्यो राम्रो कुरा हो, उहाँको नेतृत्वमा चाहिँ ल्याउनु भयो। तर कुनै पुस्तक निर्माण गरेर त्यसमा चाहिँ चुचे नक्सा थिएन भन्ने कुरो छ, त्यो चाहिँ त्यसको कुनै टुक छैन, त्यो चाहिँ तपाईँको आरोप मात्रै हो। ठिक छ, यदि चाहिँ केपी ओलीले साँच्चै चाहिँ चुच्चे नक्सा लिएर कार्यान्वयन गर्न नचाहेको असली राष्ट्रवादी केपी ओली होइन, असली राष्ट्रवादी चाहिँ तपाईँको शेरबहादुर देउबा हो, प्रचण्ड हो, माधव हो। यदि चाहिँ त्यो भनेको भए चुच्चे नक्सा आज उहाँहरूको नेतृत्वमा चाहिँ सरकार चलिरहेछ, त्यो कार्यान्वयनतिर चाहिँ उहाँहरूले किन प्रश्न उठाउनु भयो त? प्रश्न यहाँ हो नि त। त्यसकारणले बोलेर नै के हुन्छ र? आफ्नो काम कारबाहीले अथवा चाहिँ व्यवहारले त्यो देखाउने कुरो हो। त्यसको मतलब के रह्यो भने चाहिँ नेपाली समाजमा आशा जगाउने अघिल्लो पुस्तामा चाहिँ यो खालको कदम चाहिँ जायज छ भन्न खोजे हो, होइन? दोस्रो कुरा के रह्यो भने चाहिँ जसरी चाहिँ 60 सालको क्रान्तिमा चाहिँ नेपाली काङ्ग्रेसले परिवर्तनका लागि एउटा चाहिँ सशस्त्र युद्धको थालनी गरेर त्यसले नेपाललाई चाहिँ अर्को चाहिँ तपाईँको उचाइमा पुर्यायो, होइन? त्यो सँगसँगै चाहिँ तपाईँको तत्कालीन नेकपा एमाले अथवा चाहिँ उसको चाहिँ नेतृत्वले त्यसको लिगेसीले चाहिँ शान्तिपूर्ण ढङ्गले त्यसले चाहिँ जुन थालनी गरेर राजनीतिक चाहिँ तपाईँको एउटा चाहिँ विचारको चाहिँ विकास गरेर नयाँ चाहिँ राजनीति चाहिँ थालनी गर्यो, त्यसको जो सुमुच्च रूपमा नै आज नेपाल यो ठाउँमा आएको छ। त्यो सँगै 10 वर्षीय जनयुद्धको नेतृत्व चाहिँ प्रचण्डले गरे हो नि। त्यो जनयुद्ध आफैमा बेठिक थिएन, ठिक थियो, तर चाहिँ त्यसलाई मिसयुज गरियो भन्ने कुरो हो। जब त्यसलाई ल्यान्ड गरिसकेपछि यहाँका उत्पीडित जनताहरू जसले तपाईँको साँच्चीकै नेपाल र नेपालीलाई चाहिँ मुक्त गराउनु पर्छ है उत्पीडनबाट, विभेदबाट स्वतन्त्रता दिलाउनु पर्छ भन्ने मान्यताका साथ ज्यान दिए, पसिना दिए, रगत दिए, त्यो जनता फेरि चाहिँ परिवर्तनपछि ठाउँको ठाउँ रह्यो, त्यहीँनिर प्रचण्डको कमजोरी भयो भन्ने कुरो हो। त्यसकारणले जस्तै यहाँले चाहिँ अहिले केही यो भनौँ न छलफलमा चाहिँ हाम्रो यो भलाकुसारीमा चाहिँ माओवादीको पनि गुणगान गाइराख्नु भएको छैन। प्रचण्डले यस्तो गर्नुभयो, यो गर्नुभयो, उहाँले उठाएका इस्युहरू पनि चाहिँ एउटा सकारात्मक छ भन्दै गर्दा विगतमा यहाँ चाहिँ अब नेकपा माओवादीभित्र पनि हुनुहुन्थ्यो भनेपछि त्यो माओवादी छोडेर राम्रो पार्टी, किनभने यहाँले त गुणगान गाइराख्नु भएको छ नि त, यो गर्यो त्यो गर्यो भने फेरि चटक्क माया मारेर फेरि एमालेतिर आउनुभयो भनिसकेपछि कहाँनिर ग्याप देख्नुभयो त, होइन? के कारणले चाहिँ नेकपा एमाले भित्र प्रवेश गर्नुभयो र यहाँ चाहिँ यो पार्टीभित्र यहाँको भविष्य कस्तो देख्नुहुन्छ त? फेरि खास गरी यसो छ, नेकपा एमालेमा मैले प्रवेश गरे पनि होइन, माओवादी केन्द्र मैले त्याग गरेको पनि परित्याग गरेको पनि होइन। मात्रै के रह्यो भने चाहिँ माओवादी केन्द्र र तत्कालीन नेकपा एमालेको जो एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा भयो, जहाँ तपाईँको कुनै विचार, राजनीति र एजेन्डाको बहस बिना, निर्णय बिना, पार्टीको निर्णय बिना चाहिँ प्रचण्डले हामीलाई चाहिँ यो ठाउँमा लिएर आउनु भयो नि। तर यही ठाउँबाट चाहिँ उहाँ कारण बिना किन उठेर जानुभयो? प्रश्न यहाँ हो। हामी जहाँ लिएर आउनुभयो उहाँले, हामी त्यहीँ बसिरहेका छौँ। किनभने चाहिँ नेकपाको चाहिँ विचार, राजनीति र एजेन्डालाई गल्ती देख्नुहुन्छ हैन? एकदमै विचार राजनीतिको नेकपाको चाहिँ विचार, राजनीतिलाई र एजेन्डालाई चाहिँ नेकपा एमालेले जो स्वीकार गरिसकेपछि, त्यसको निरन्तरतालाई स्वीकार गरिसकेपछि हामीलाई प्रचण्डले जहाँ लिएर राख्यो हो त्यहीँ बसेका छौँ। बरु प्रचण्ड लगायतका चाहिँ नेतृत्व र नेकपा माओवादी केन्द्र जुन बेलासम्म ठिक अवस्थामा थियो, जुन बेलासम्म जनताको चाहिँ एजेन्डालाई चाहिँ स्वीकार गरेको थियो, देशको एजेन्डालाई स्वीकार गरेको थियो, त्यो बेलासम्म हाम्रो समर्थन थियो। जब त्यो एजेन्डा र विचार, राजनीति छोडिसकेपछि नेकपा माओवादी केन्द्र र जुन चाहिँ त्यसको अध्यक्ष नेतृत्व चाहिँ
कमरेड प्रचण्डलाई हामीले चाहिँ छोड्न बाध्य भएका हौँ। त्यसो भएको कारणले माओवादी केन्द्र चाहिँ परित्याग गरेर हामी चाहिँ एमाले प्रवेश गरेर होइन। प्रचण्डलाई यहाँले छोड्नु भएको छैन अहिले पनि इस्यु र एजेन्डा लिँदाखेरि होइन। यसो छ, प्रचण्डले त एजेन्डा छोडिसक्नुभयो, यो मेरो रिसले बने होइन। सायद एजेन्डा नछोडेको भए म लामो समयसम्म नेपालका मगरहरूको चाहिँ साझा सङ्गठन नेपाल मगर सङ्घ लगायतका चाहिँ मगरार चाहिँ तपाईँको आन्दोलनको नेतृत्व गरेर बसे मान्छे हो। मात्रै चाहिँ नेपालका मगर सहितको उत्पीडित आदिवासी लगायतका उत्पीडित जनताको अथवा मगराटका जनताको के मात्रै चाहिँ उनीहरूको आशय के थियो त भन्दाखेरि युद्धकालमा जनयुद्धमा जसरी चाहिँ मगराट सत्ताको अभ्यास गराएको थियो त्यसले चाहिँ यहाँका जनतालाई चाहिँ आफ्नो पहिचान सहित चाहिँ स्वशासनको अधिकार स्वायत्तताको अधिकार दिलाउने भनेर नै गएको थियो। त्यो राजनीतिक हिसाबले त्यो ठिक थियो। जब चाहिँ तपाईँको नेपालमा सङ्घीय व्यवस्था लागू गर्ने क्रममा चाहिँ अहिलेको जो लुम्बिनी प्रदेश, अहिलेको गण्डकी प्रदेश, अहिलेको कर्णाली प्रदेश जो नामाकरण गरिएको छ, लुम्बिनी प्रदेशमा चाहिँ विशेष गरी त्यहाँ चाहिँ एउटा मगराटको मुख्य बिन्दु भएको कारणले त्यसको नामाकरण हुँदाखेरि चाहिँ हाम्रो माग थियो, त्यहाँका जनताको माग के थियो त भन्दाखेरि कम्तीमा मगराट चाहिँ नेपालको पुर्ख्यौली प्राचीन सभ्यता हो, इतिहास हो र मगर सहितका त्यहाँका जनताको नेपाली जनताको साझा मनोविज्ञान हो। त्यसो भएको कारणले आत्मसम्मानका लागि भए पनि त्यो प्रदेशलाई चाहिँ मगराट थरवट अवध प्रदेश घोषणा गरौँ भन्ने हिसाबले माग राख्दाखेरि त्यसमा चाहिँ प्रचण्ड ब्याक हुनुभयो। बरु त्यहाँ चाहिँ निर्वाचन भयो, लुम्बिनी राख्ने कि मगराट थरवट राख्ने भनेर चाहिँ त्यहाँ चाहिँ मतदान हुँदाखेरि अहिलेको जसपा जो पार्टी छ जनता समाजवादी पार्टी त्यसको 4 जना सांसदले मात्र मगराटको पक्षमा गरेका छन्। बहुसंख्यक माओवादी केन्द्रका चाहिँ सांसदहरू थिए तर उनीहरूले चाहिँ दिएनन्। यसको मतलब के रह्यो भने चाहिँ त्यहाँ बेइमानी भयो भन्ने कुरो। त्यसको मतलब चाहिँ मुद्दा उठाउने तर कार्यान्वयन नगर्ने, मुद्दा उठाइदिने तर चाहिँ त्यो दिन नमान्ने हो। यो बेइमानी भएको कारणले नै हामीले छोडे होइन, प्रचण्डले आफ्नो व्यवहार आफ्नो क्रियाकलापले जनताले छोड्न र कार्यकर्ताले छोड्न बाध्य भयो। यहाँले माओवादी छोडेर एमालेतिर जाँदै गर्दाखेरि जति यहाँले पहिचानको कुरा उठाउनु भएको थियो समग्र पहिचानवादीहरूले चाहिँ त्यो कुरा माओवादीले पुरा गर्न सकेन। फेरि अब यता एमालेतिर जानुभयो। एमालेका पनि अध्यक्षज्यू केपी ओलीज्यूले चाहिँ नेपालको प्रथम शहीद लखन थापाको विषयमा चाहिँ विवादित विषय चाहिँ उठाइरहेको अवस्था छ। यसमा चाहिँ आम मगर समुदायहरूले चाहिँ प्रश्न गरिराख्नु भएको छ कि नेपालको प्रथम शहीद भनेर चाहिँ सरकारले घोषणा गरिसक्यो, राज्यले घोषणा गरिसक्यो, तर पछिल्लो पटक यसमा चाहिँ विवादित कुरा लिइरहेको छ भनेपछि यहाँले चाहिँ सम्पूर्ण पहिचानवादीहरूको नेतृत्व गरेर अगाडि बढिराख्नु भएको छ भनेपछि यो विषयलाई चाहिँ लिएर चाहिँ आफ्ना अध्यक्ष हैन नेकपा एमालेका अध्यक्ष ओलीज्यूलाई चाहिँ के भन्न चाहनुहुन्छ त? होइन, यसो छ, यसमा त म तत्कालीन मगर सङ्घको केन्द्रीय अध्यक्ष हुँदाखेरि नै मैले आफ्नो भर्सन दिइसकेको छु। प्रश्न जनताले गरिराख्नु भएको छ, मैले भर्सन दिइसकेको छु। यसको मतलब के रह्यो भने चाहिँ लखन थापा मगरको चाहिँ शहादत भएको 139 वर्षपछि बल्ल नेपाल सरकारले चाहिँ नेपालको प्रथम शहीद हो भनेर स्वीकार गरेको हो। यसको मतलब चाहिँ के रह्यो भने मगर सङ्घ लगायतका चाहिँ तमाम चाहिँ नेपालका राजनीतिक शक्ति र चाहिँ न्यायपूर्ण जनताको साझा आन्दोलनले स्थापित गरेको हो यो। त्यसो भएको कारणले नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली जो मेरो अध्यक्ष हुनुहुन्छ उहाँले चाहिँ लखन थापा मगर प्रथम शहीद होइन अन्य कुनै कसै हो भन्ने हिसाबले चाहिँ बहस मात्र लिनुभएको हो भने एउटा कुरा आयो, होइन भने चाहिँ के रह्यो भने चाहिँ उहाँले त्यो गर्नुभयो भने त्यो गल्ती हो। त्यसको खण्डन मैले गरिसकेको छु। यदि मेरो अध्यक्षले नेकपा एमालेको अध्यक्षले चाहिँ लखन थापा मगर प्रथम शहीद हुँदै होइन भन्नुभयो भने त्यसको विरुद्धमा म आफै लड्छु, त्यसमा दुई मत छैन, त्यो गल्ती हुनेछ। त्यस कारणले यो विषयमा आज होइन म पहिले नै बोलिसकेको छु र त्यसको विरुद्धमा हामी आन्दोलित पनि भएका छौँ। त्यसपछि चाहिँ आन्दोलन गरेर यहाँले 139 वर्षपछि नेपालको प्रथम शहीद लखन थापा भनेर किटान गरिसकेको छ, सरकारले मान्यता दिइसकेको छ। त्यति बेला स्वर्गीय होइन सुशील कोइरालाको त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको पालामा चाहिँ यो पास भइसकेको अवस्था छ। अहिले आएर चाहिँ यो भरम सिर्जना गर्दा जनता चाहिँ दुखी भएको अवस्था छ कि र अब अन्तिममा हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ।
यहाँले चाहिँ सम्पूर्ण पहिचानवादी राज्यदेखि उत्पीडनमा परेका जनताहरूको आवाजले लिएर अगाडि बढिराख्नु भएको छ। बढ्दै गर्दाखेरि जति पनि पार्टीमा यहाँ चाहिँ लाग्नुभयो उहाँहरूको नेतृत्व तहले चाहिँ अहिले पनि मूल्याङ्कन गर्न सकिरहेको अवस्था छैन। तर पनि यहाँले आफ्नो एजेन्डा त उठाइराख्नु भएको छ नि त। जबसम्म राजनीति गर्नुहुन्छ ती जनताहरूको आवाजलाई लिएर यहाँहरू अगाडि बढ्दै गर्दाखेरि अब चाहे नेकपा एमाले हो, चाहे काङ्ग्रेस हो, चाहे ठुला पार्टी, चाहे साना पार्टी होस्, देश र राष्ट्रको हितको लागि अब राज्यदेखि पछाडि परेका उत्पीडित जनताको लागि, आदिवासी जनजाति होस् या दलित होस् या कर्णाली प्रदेशका जनता होस् या पूर्वतिरका जति विकटमा रहेका जनताहरूको आवाजलाई बुलन्द गर्नको लागि राज्यलाई, सरकारलाई र विभिन्न नेतृत्व तहका ठुला नेताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? खास गरी यसो छ, नेपालको चाहिँ चालु समानता र सामाजिक न्याय प्राप्तिका आन्दोलनहरू चालु छन् र यसमा मगर सहितका आदिवासी र उत्पीडित जाति समुदाय वर्ग क्षेत्र र महिलाहरूको चाहिँ हामीले आफ्नो आन्दोलनलाई पनि तपाईँको हामीले एक चरण चाहिँ रिडिजाइन गर्ने ठाउँमा आइपुग्यौँ। किनभने आजको स्थिति र हिजो हामीले जतिखेर चाहिँ आन्दोलन तीव्र रूपमा गर्थ्यौँ, जुन बेलामा हामी बढी आन्दोलित थियौँ त्यो बेलाको स्थिति र परिस्थिति अहिले चाहिँ फरक छ। यसको मतलब के रह्यो भने हाम्रो जो मुद्दाहरू उठाइरहेका छौँ आजको दिनसम्म हामी प्राप्त गरेका छैनौँ, त्यो मुद्दा चाहिँ प्राप्तिका लागि हाम्रो लडाइँ र आन्दोलन जारी राख्नै पर्छ, त्यसमा दुई मत छैन। तर नेपालको चाहिँ चालु आन्दोलन बढीभन्दा बढी चाहिँ एउटा सामाजिक बेसमा छ, राजनीतिक बेसमा अलिक कम छ र स्वाभाविक हिसाबले मगर सहितका आदिवासीहरू, अन्य उत्पीडित जाति समुदायहरू नेपालको मूल राजनीतिक प्रवाहमा अलि कमजोर छौँ। अलि चाहिँ हाम्रो चाहिँ परिवेश र हाम्रो चाहिँ अवस्था अलि माथि उठेको स्थिति छैन। त्यसो भएको कारणले मेरो अनुरोध के रह्यो भने सामाजिक राजनीतिक दुईटा आन्दोलन र चेतना अभियानलाई सँगसँगै नलग्दासम्म र त्यो पहुँच नराख्दासम्म, नेतृत्व गर्ने ठाउँमा नपुग्दासम्म चाहिँ नेपालका उत्पीडित जाति समुदाय र वर्ग क्षेत्र र महिलाहरूले उठाएका मुद्दा पूर्ण रूपमा चाहिँ त्यो सम्बोधन हुँदैन भन्ने कुरो हो। त्यसो भएको कारणले नेपालको राजनीतिक शक्तिहरूले, नेपालका राजनीतिक नेताहरूले समेत चाहिँ उत्पीडित जाति समुदायको मुद्दालाई चाहिँ तपाईँको गम्भीरतापूर्वक लिन जरुरी छ। यसको मतलब जबसम्म उत्पीडित जनताले उठाइरहेका मुद्दाहरूलाई हामीले सम्बोधन गर्न सक्दैनौँ तब देश ठिक ढङ्गले अगाडि बढ्न सक्दैन। त्यसको क्षति देशलाई हुन्छ, समाजलाई हुन्छ। त्यसो भएको कारणले देश बनाउन चाहने नेताहरूले अथवा देशलाई समृद्ध बनाउन चाहने जनताले, नेताले, देशवासीलाई तपाईँको खुसी पार्न चाहने, सुखी पार्न चाहने चाहिँ नेता, पार्टीले, जनताले चाहिँ तपाईँ के रह्यो भने चाहिँ यहाँका उत्पीडित जनताहरूले अथवा सबै क्षेत्र, सबै खालका चाहिँ आन्दोलनकर्मीहरूले उठाइरहेको मुद्दालाई सम्बोधन गर्न जरुरी छ भन्ने कुरो। दोस्रो, अहिलेको चुनाव चाहिँ अरू चुनाव भन्दा अलिक फरक छ। अहिलेको चुनाव भनेको राष्ट्रवादी र राष्ट्रघातीहरूको बिचको चाहिँ चुनाव हो। त्यो जनताले चिन्न जरुरी छ। एमसीसी र एसपीपी जस्तो चाहिँ राष्ट्रघाती सम्झौताहरूलाई खारिजीको लागि हामी आन्दोलित हुनु जरुरी छ। राष्ट्रवादीहरूको पक्षमा जो वकालत चाहिँ नेकपा एमाले लगायतका चाहिँ पार्टीहरूले गरिरहेछन् त्यसलाई हामीले चाहिँ फेरि समर्थन गर्न जरुरी छ। बाँकी राजनीतिक हिसाबले जसरी चाहिँ हाम्रा उत्पीडित जनताहरू, उत्पीडित चाहिँ तपाईँको अभियन्ताहरूमाथि नआउँदासम्म हाम्रो पूर्ण अधिकार प्राप्त हुँदैन। त्यस कारणले राजनीतिक हिसाबले विविधता, मुद्दामा एकता हाम्रो लाइन हो। राजनीतिक हिसाबले जुनसुकै पार्टी, विचार समूहमा जहाँ बस्नुहोस्, नेपालका आदिवासी लगायतका उत्पीडित जनताहरू, उत्पीडित चाहिँ पक्षधरहरू, तर चाहिँ के रह्यो भने चाहिँ राजनीतिक रूपले जुनसुकै पार्टीमा विचारमा रहे तापनि तपाईँले अङ्गीकार गरेको अथवा तपाईँको समुदायले, तपाईँको जातिले, तपाईँको वर्गले, तपाईँको क्षेत्रले चाहिँ उठाइरहेको मुद्दालाई तपाईँले सम्मान गर्न जरुरी छ, त्यसलाई सहयोग गर्न जरुरी छ। अन्यथा के हुने भयो भने चाहिँ ज्यानले मात्र चाहिँ आदिवासी भएर मात्र हुँदैन, उत्पीडित जातिको प्रतिनिधित्व मात्र भएर भएन, विचारले, भावनाले, चेतनाले अथवा चाहिँ बुझाइले समेत चाहिँ त्यो हुन जरुरी छ। आजसम्म हामी चाहिँ धेरै कुराहरू, हाम्रा चाहिँ नेतृत्वहरू त्यो नीति निर्माण गर्ने ठाउँमा पुगेर पनि चाहिँ हाम्रो मान्छेहरू त्यहाँ पुगेर पनि किन चाहिँ त्यो अधिकार प्राप्त गर्न सकेनौँ, किन हाम्रो आवाज उठेन त भन्दाखेरि हाम्रो जाति समुदाय, समाजले, वर्गले उठाएको मुद्दा हामी आफै नै अननोनमा छौँ। धेरै जसो नेताहरू, धेरै जसो चाहिँ त्यहाँ पुगेका चाहिँ हाम्रा प्रतिनिधिहरू। त्यस कारणले राजनीतिक हिसाबले तपाईँ चाहिँ नीति निर्माण गर्ने ठाउँमा पुग्न सक्नुहुन्छ, तर तपाईँले आफ्नो समाजलाई पढ्ने काम नछोड्नुहोला, तपाईँले आफ्नो देशलाई, आफ्नो नेपाली समाजलाई, आफ्नो जातिलाई पढ्न नछोड्नुहोला। अनि मात्रै के रह्यो भने चाहिँ तपाईँ त्यो ठाउँमा पुगेर चाहिँ ठिक निर्णय गर्न सक्नुहुन्छ, ठिक लडाइँ गर्न सक्नुहुन्छ। यो मान्यतालाई केन्द्रबिन्दुमा राख्यौँ भने मात्रै चाहिँ हामी उत्पीडित जनताहरू समेत चाहिँ हामी मूल प्रवाहमा आउन सक्छौँ भन्ने हो।
हवस् त, जनताको अधिकारमा आएर यहाँले चाहिँ एकदमै महत्त्वपूर्ण कुरा राखिदिनु भयो। विशेष गरी आवाज बिनहरूको आवाजलाई उठान गर्न, राज्यलाई घचघचाउने खालका शब्दहरू पनि यहाँले भन्नुभएको छ होइन। र अन्तिममा जाँदा जाँदै आज संविधान दिवस पनि हो। यो दिवसको अवसरमा सम्पूर्ण जनतालाई के भन्न चाहन्छ छोटो रूपमा? नेपालको चाहिँ जुन अहिलेको जारी संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई चाहिँ स्वीकार गरेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापनाका लागि नेपालको खास पुस्ता र खास युगमा धेरै नेपाली पुस्ताले चाहिँ आफ्नो ज्यान अर्पण गरेर मात्र यो जुन परिवर्तन सम्भव भएको हो। त्यसो भएको कारणले आजको यो संविधानले समेत चाहिँ हामी उत्पीडित चाहिँ जनताको पूर्ण अधिकार र पूर्ण चाहिँ हाम्रो मुद्दाहरूलाई स्वीकार गरेको अथवा सम्बोधन गरेको स्थिति होइन। तर हामी जति चाहिँ अहिलेको संविधानले, जारी संविधानले हाम्रो मुद्दाहरूलाई सम्बोधन गरेको छ, हाम्रो अधिकार चाहिँ दिने काम गरेको छ, त्यसलाई कार्यान्वयन गर्नेतिर लाग्ने, बाँकी थप अधिकारको लागि चाहिँ हामी संविधान संशोधन गर्दै प्राप्तिका लागि हामी लाग्नको लागि समेत चाहिँ म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। हवस् त, यहाँलाई जनताको अधिकारमा आएर महत्त्वपूर्ण कुरा राखिदिनु हो। यहाँलाई मेरो व्यक्तिगत तर्फदेखि र नाइस टेलिभिजनको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद दिपाजी। नाइस टेलिभिजन परिवार लगायतका तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। दर्शकबिन, यति बेलासम्म यहाँले जनताको अधिकार हेर्नुभयो। यहाँले विभिन्न पक्षहरूमा चाहिँ उठान गरेको यहाँलाई अवगत नै छ र पुनः हामी अर्को साता पनि यस्तै महत्त्वपूर्ण विषयहरू लिएर यहाँहरूको साथमा आउनेछौँ। र आजका अतिथि हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य एवं डोल्पा जिल्लाका इन्चार्ज तथा अन्तर्राष्ट्रिय मगर महासङ्घका अध्यक्ष नवीन रोका मगरज्यू। उहाँसँग हामीले भलाकुसारी गऱ्यौँ। पुनः अर्को साता हामीले यस्तै विविध पक्षमा छलफल गरेर आउने बाचा गर्दै म दिपाले लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा दिनुहोस्। नमस्कार।